जीवन क्षणभङ्गुर छ, निदाएको मान्छे बिहान उड्छ कि उड्दैन थाहा हुँदैन, निदाएको मान्छे बिहान उड्छ कि उड्दैन थाहा हुँदैन, जो सुतिरह्यो ऊ उसको जीवन सकियो, आज फुल्दै गरेको फुल भोलि बिहान, आज फुल्दै गरेको फुल भोलि बिहान मन्दिरमा चढ्छ कि लासमा चढ्छ पटक्कै थाहा हुँदैन, नियतिले जहाँ पुर्याउँछ त्यहीँ पुग्दछ। एक पलको भरोसा नभएका हामी, एक मिनटको भरोसा नभएका हामी वर्षौँको योजना गराउँछौँ, 20 वर्ष पछिसम्मको योजना बनाउँछौँ, जबकि 20 दिनको पनि घर ग्यारेन्टी हामीसँग छैन। एउटा हिन्दी मतलब सुन्दर भजन छ, एक पल की जिन्दगानी कल तो है सबको जाना, वर्षों का तू क्यों सोचे पल का नहीं ठिकाना, एक पल की जिंदगानी, कई समय को जिंदगानी छ, हामी वर्षों को योजना गराउँछौं र दुखी हुन्छौं, सुसभ्य भएर सुसंस्कृत भएर साधनायुक्त भएर जीवनलाई अगाडि बढाउन पाइरहोस् भगवानसँग यही प्रार्थना गरौँ। त्यही समय हाम्रो समय हो जुन समय हामी भगवानको स्मृति गर्छौँ, अरू समय व्यर्थ अनर्थ हो। जीवनमा कति वर्ष बाँच्यौँ यो महत्त्वपूर्ण कुरा छैन प्यारे, के गरेर बाँच्यौँ यो महत्त्वपूर्ण कुरा हो। 70 बाँच्यौँ, 80, 90, 100 बाँच्यौँ यो महत्त्वपूर्ण कुरा होइन। 70-80 वर्षमा के गर्यौँ त, केवल खाने सुत्ने उठ्ने, खाने सुत्ने उठ्ने यति मात्र हो भने 90 वर्ष 100 वर्ष बाँचेको कुनै औचित्य छैन। जीवनमा के गर्यौँ यो महत्त्वपूर्ण कुरा होइन, किन गर्यौँ यो महत्त्वपूर्ण कुरा हो। यदि जबको पछाडि पनि मोह छ, कामाशक्ति छ, अथवा लौकिक पदार्थ, लौकिक विषयवस्तुको सञ्चय अथवा याचन भजनको पछाडि छ भने त्यो भजन व्यर्थ छ। कतिपटक गण्डकी नहुन गयौँ एकादशीमा, कतिपटक व्रत बस्यौँ यो महत्त्वपूर्ण कुरा होइन, किन व्रत बस्यौँ, किन गण्डकी गयौँ यो महत्त्वपूर्ण कुरा हो। गण्डकी जाँदै गर्दा अरूको कुरा काट्दै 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 काट्दै, अरूका नराम्रा कुराहरू गर्दै, गन्थन गर्दै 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 गण्डकी गएर आइयो भने सायद गण्डकी नुहाएको भन्दा बढी पाप हामीले त्यहाँबाट कमाइरहेका हुन्छौँ। हो, गण्डकी नुहाउनु अनन्त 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 पुण्य प्राप्त गर्नु हो, तर त्यहाँ पुगेर आउन्जेलसम्म हामीले के कर्म गरेका छौँ त्यो महत्त्वपूर्ण कुरा। कतिपटक गण्डकी नुहायौँ भन्दा पनि किन गण्डकी नुहायौँ यो महत्त्वपूर्ण कुरा हुन्छ। दान कति दियौँ यो गौण कुरा हो, दान कति दियौँ यो महत्त्वपूर्ण कुरा होइन, किन दियौँ, किन दियौँ त, कतै आफ्नो स्वार्थ सिद्ध गर्न अथवा कतै आफ्नो केवल अभिमान सिद्ध गर्न। जुन दानले अभिमान बढाउँछ त्यो दान व्यर्थ छ। मैले 1,00,000 दिएँ, मैले 10,00,000 दिएँ, मैले 50,00,000 दिएँ भन्दै अवीर यात्रा गर्दै मञ्चमा गएर सम्मान लिँदै गर्दा त्यो दानको पुण्य क्षय हुँदै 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 गएको हुन्छ। महत्त्वपूर्ण दान गोप्य दान हुनसक्छ, तर गोप्य दानको अर्थ रसिद चाहिँ काट्नुपर्छ। फेरि रसिद नकाटेकन दियो भने त व्यक्तिको व्यक्तिले प्रयोग गर्न पनि सक्छ, व्यक्तिले प्रयोग गर्यो भने त्यो भगवान्को सेवामा लागेन, भगवान्को सेवामा लागेन भने समाजको सेवामा लागेन भने त्यो दान पनि व्यर्थ हुन्छ। तर त्यहाँ अभिमान हुनु भएन, रसिद लिनुको अर्थ सत्पात्रमा लागोस् भन्ने कुरा हो। अहिलेको गोप्य दान भनेको रसिद लिएर गर्ने दानलाई गोप्य दान भनिन्छ, पहिल्यै गोप्य दान भनेको गोप्य राखिदिनु भन्ने कुरा हुन्थ्यो। सन्दर्भ के भने कति दान दियौँ यो महत्त्वपूर्ण कुरा छैन, किन दान दियौँ, कतै जबरजस्तीमा आएर दियौँ कि, कतै केवल प्रतिष्ठामा उसले दियो मैले दिनुपर्छ भनेर दियौँ कि, कतै
अरूलाई देखाउनको लागि दियौँ कि कतै केवल नाम प्रतिष्ठा बढाउनको लागि दियौँ कि यद्यपि दान दिएपछि प्रतिष्ठा र नाम त स्वतः बढ्छ नै। यज्ञम यजेत यश काम भागवतमा प्रसङ्ग आउँछ, यदि यश चाहन्छौ कीर्ति चाहन्छौ भने यज्ञ गर अथवा यज्ञ हुँदै गरेको ठाउँमा दान देऊ, तिम्रो कीर्ति बढ्छ तिम्रो नाम बढ्छ। भागवतमै आएको छ कीर्ति बढाउनको लागि यज्ञ गर्ने, यज्ञम यजेत यश काम यसको लागि। कति तिलक लगायौँ, कति रुद्राक्ष लगायौँ, कण्ठी लगायौँ, तुलसीमाला लगायौँ, भिर्यौँ, यो महत्त्वपूर्ण कुरा होइन। किन लगायौँ किन भिर्यौँ यो महत्त्वपूर्ण कुरा हो। यदि तुलसी कण्ठी लगाएर पनि तिलक चन्दन लगाएर पनि मनमा प्रभुप्रतिको भाव विश्वास प्रेम छैन भने त्यो तुलसी कण्ठी लगाउनु पनि व्यर्थ हुन्छ प्यारे, त्यो तिलक चन्दन लगाउनु पनि व्यर्थ हुन्छ। यदि हृदय पटलमा श्री ठाकुरजीको भक्ति जागृत भएको छैन, हृदय केन्द्रमा भगवानको प्रेम जागृत छैन भने यद्यपि यी सहायक हुन्, तिलक गोपी चन्दन तुलसी माला भेष यो भक्तिलाई पुष्ट गर्नको लागि सहायक हुन्, तर कहिले कहिले केवल केवल यी सहायक कुराहरू मात्र धारण हुन्छ। मूल जुन कुरा हो भक्तिको ज्योति, परमात्माको प्रेमको भावाङ्कुरित हृदय पटलमा भइरहेको हुँदैन। यदि बाहिरी कुरा मात्रै भए भित्री कुरा भएन भने त्यो व्यर्थ छ। रामनामी ओढ्नु राम्रो कुरा हो, रामनामी ओढ्नु, रुद्राक्ष लगाउनु, तिलक चन्दन विभूति घस्नु राम्रो कुरा हो, तर त्यसमा मात्र सीमित रह्यौँ भने जीवन व्यर्थ हुन्छ प्यारे। त्यो भक्तिलाई सहायक छन्, अरू हेर्ने मान्छेले पनि कमसेकम नेगेटिभ दृष्टिले हेर्दैनन्। तिलक मजाले तिलक लगाएर विभूति घसेर रुद्राक्ष लगाएर धोतीपटा कसेर हिँड्ने मान्छेलाई नराम्रो दृष्टिले कसैले हेर्दैन, उनीहरूले यो त यस्तो खाले रहेछ, यो अलग खाले रहेछ भन्ने हुन्छ, बचिन्छ। कामाशक्त व्यक्तिबाट बचिन्छ, लोभाशक्त व्यक्तिबाट बचिन्छ, अरूका वक्र दृष्टिबाट नराम्रा दृष्टिबाट बचिन्छ। रामनामी ओढ्यो भने, रुद्राक्ष अथवा तुलसी कण्ठी लगायो भने हो, तर त्यहाँ मात्र रहेर भएन। ती भजनमा साधनामा सहायक पक्का हुन्, तर भजन त गर्नु पर्यो, आफै गर्नुपर्छ। पूर्वोत्तम तयारी छ, बत्ती ल्याइएको छ, पाला पनि ल्याइएको छ, त्यसमा ज्योति काटेर ज्योति पनि राखिएको छ, त्यहाँ तेल पनि घिउ पनि राखियो, तर त्यसलाई बाल्ने काम गरिएन भने त्यो ज्योति कहिले बल्दैन। हाम्रो पुरै तयारी अवस्था जस्तो यो दुपट्टाहरू, तिलकहरू, कण्ठीहरू, धोतीहरू, श्वेत वस्त्र, पीत वस्त्र, सात्विक वस्त्रहरू, यी सबै तयारी अवस्थामा हुन्। दियो त बाल्नुपर्छ, त्यो अध्यात्मको दियो, त्यो प्रेमको दियो, प्रेमको दियो, भक्तिको दियो बाल्नुपर्छ। जीवनमा के गर्यौँ यो महत्त्वपूर्ण कुरा होइन, किन गऱ्यौँ यो महत्त्वपूर्ण कुरा हो। चार धाम गयौँ, पुरा धाम तीर्थ पुरै घुम्यौँ, वृन्दावन गयौँ, तर त्यहाँ गएर पनि केवल इच्छापूर्ति, कामनापूर्ति, मनका लालसाहरू, उत्कण्ठाहरू, लौकिक पदार्थहरू मात्र सञ्चयको लागि अथवा भगवान्सँग याचन गर्नको लागि भएका छौँ भने त्यो तीर्थ व्रत व्यर्थ हुन्छ। भाव बिना सब साधना झूठ हो वृथा सकल विधान, भाव बिना मधुबन निधिवन लागत है पाषाण, भाव भए तो पत्थर मेसे प्रकट भए भगवान। हो हाम्रो जीवन के का लागि हो यो नुन सुनिश्चित गर्नु पर्यो। दृढ निश्चयताको साथमा जीवनलाई सुव्यवस्थित गरेर लानु पर्यो। बिना तयारी कुनै पनि काम गर्यो भने त्यो काम बिग्रिन्छ के। जस्तो हामीले व्रतबन्ध गर्नु पर्यो, तयारी गर्छौँ, विवाह गर्नु पर्यो भने त दसौँ वर्षदेखि प्लान गर्छौँ, यति कमाउँछु, यति घर बनाउँछु, अनि यति पैसा कमाएपछि लगभग 8-10 लाख विवाहमा खर्च हुन्छ, यति भए पुग्छ अनि विवाह गर्छु भन्ने योजना हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन। घर बनाउनु पर्यो भने योजना बनाउँछौँ, विवाह व्रतबन्ध गर्नु पर्यो भने योजना बनाउँछौँ, तर जीवन जिउनको लागि योजना बनाएको छ कि छैन। बिना योजना बाँचिरहेछौँ हामी, त्यही भएर अव्यवस्थित भएको छ जीवन। अलिकति योजना बनाऊ, यति वर्ष यसो गर्छु, यदि बाँचेँ भने यति वर्ष यो गर्छु, त्यसपछि यो गर्छु, त्यसपछि यो गर्छु, त्यसपछि यो गर्छु,
24 घण्टालाई पनि योजना बनाऊ। यति बजे सुत्छु, यति बजे उठ्छु, यति बजे नास्ता खान्छु, यति बजे भजन गर्छु, यति बजे काम गर्छु, यति बजे थोरै बच्चा बच्चालाई समय दिन्छु। प्लान गरेर काम गर्यो भने पुरै व्यवस्थित हुन्छ। जीवनको योजना बनोस्, मृत्युको पनि योजना बनोस्। हो भक्तहरूले भन्ने गर्नुहुन्छ, मेरो मृत्यु यसरी होस्, मेरो मृत्यु यस्तो होस्। श्री गङ्गाजीका तट हो, पावन वंशीबाट हो, मेरे सावले निकट हो, जब प्राण तन से निकले इतना तो करना स्वामी, जब प्राण तन से निकले गोविंद नाम लेकर मेरा प्राण तन से निकले। भगवान को नाम जीव वाग्र भागमा होस्, पावन सलीला गण्डकीको तटमा अथवा यमुनाको तट होस्, भगवानको वंशीबाट होस्। मन्द मन्द मुस्कुराउँदै गरेको श्री ठाकुरजीको अनुहार मुहार हेरेर मर्न पाइयोस्, प्राण छुट्दा श्याम सुन्दरले मुसुक्क मुस्कुराएर स्वागत गर्दै गरेको दृश्यहरू देख्न पाइयोस्। यसको अभ्यासको लागि हो भजन। अन्तिममा जन्म जन्म मुनि जतन कराई, अन्त्य राम कह आवत नाही। अन्तिममा भगवानको नाम जिह्वाग्र भागमा होस्, यसको लागि 24 घन्टा झोलीमाला जप्दै राधे कृष्ण गर्ने। किन भन्दा अन्तिममा कमसेकम भगवत स्मृति होस्, दुनियाँको स्मृति नहोस्। यो मृत्युको योजना हो, मृत्युको प्लान हो। मृत्युलाई सुधार्न सिकाउँछ सनातन पद्धतिले, मृत्युलाई मङ्गलमय बनाउन सिकाउँछ सनातन संस्कृतिले। जीवनको मात्र होइन मृत्युको पनि योजना बनाऊ। हो हाम्रो भागवतले सनातन धर्म ग्रन्थहरूले जीवनलाई सुव्यवस्थित गर्न र मृत्युलाई मङ्गलमय बनाउन सिकाउँदछन्। मृत्यु पनि सुखद होस्, कतै विस्मात नहोस्, कतै विचलन नहोस्, कतै तडपाहट छटपट आहस रोदन क्रन्दन नहोस्, केवल होस् त भगवानको शरणागति होस्, भगवत सामिप्यताको आभा अनुभूति होस्। मृत्यु स्वीकार गर्दै गर्दा ओहो गुरुजीको सेवा भनेको भगवानको नाम मन्त्र जप गर्नु भनेको, भजन गर्नुहोस् भनेको। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे। यो नाम मन्त्रको खूब गान गर्नुहोस्। बोल कृष्ण कन्हैया लाल की जय, भक्तवत्सल भगवान की जय, आज को आनंद की जय। मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज यूट्यूब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौँ।